काठमाडौँ उपत्यकामा यो हिउँद अवधिमा अहिलेसम्मकै बढी जाडो महसुस भएको छ। आज बिहान पौने 6 बजे काठमाडौँ उपत्यकामा न्यूनतम 2.2 डिग्री सेल्सियस मापन भएको हो। आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 2.2 रेकर्ड भएको छ। यो वर्षमा यो अहिलेसम्मकै कम रेकर्ड हो, जल तथा मौसम विज्ञान विभागका मौसमविद गोविन्द जोलेले बताएका छन्। गत बिहबार र शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रहेको थियो। तत्काल हिउँदे वर्षाको सम्भावना नभएकाले जाडो अझै बढ्ने सम्भावना बताएका छन्। तराई मधेसका आकांक्षा जिल्लामा भने बाक्लो हुस्सु कुहिरो लागेको छ। पूर्वको तुलनामा पश्चिम तराईमा बाक्लो हुस्सु छ। धनगढी नेपालगञ्ज भैरवतिर बाक्लो हुस्सु छ। भर्दपुरतिर भने तुलनात्मक रूपमा अलि कम रहेको छ, मौसमविद जोलीले बताएका छन्। पश्चिम तराईका जिल्लामा पारदर्शिकता 50 देखि 100 मिटरसम्म रहेको उनले बताएका छन्। यस्तो अवस्था अझै 1-2 दिन कायम रहने सम्भावना रहेको मौसमविद जोलीले बताएका छन्। बाक्लो हुस्सु सँगै जाडो बढेकाले तराई मधेसका जिल्लाको जनजीवन प्रभावित भएको छ। तर शीतलहरूको घोषणा भने जल मौसम विज्ञान विभागले गरिसकेको छैन। शीतलहर घोषणा गर्नको लागि निश्चित प्यारामिटर मिट गर्नुपर्छ, यो अझ मिट भएको देखिएको छैन। हामी यसलाई नजिकबाट नियाली रहेका छौँ, मौसमविद झोलेले बताएका छन्।